هذا سبل دهدينا. سر، هذا سبل دهدينا. سبل साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिर भेटिएको 100 किलो सुनको आज बक्सा खुला गरिएको छ विशेष गरी यो बक्सामा 20 वटा टुक्रा सुन भेटिएका छन् तर यसलाई राष्ट्र बैंकले भने सुन भनिसकेको छैन 18 19 20 एक कार्टुन भित्र चाहिँ 20 वटा सुनका टुक्राहरू भेटे अब त्यसपछि अब त्यो कति छ किलो कति के छ हुन त यसलाई 100 किलो भनिएको छ अब नापेसी मात्र थाहा हुन्छ एउटा कार्टुन भित्र 20 टुक्रा सुन राखिएको छ त्यसको 1 किलो नै छ कि छैन भन्ने कुरा भने नाप्न पर्ने हुन्छ सर कति भेट्यो त्यहाँ हामीले यो छुट्याउन जति समय लाग्छ छुटाइसकेपछि हामीले यसलाई गाल्छौँ गालिसकेपछि चाहिँ नि यस्तो चाहिँ नि तपाईँको आरसे परीक्षण हुन्छ आरसे परीक्षण पछि तपाईँको चाहिँ नि टच कति निक्लिन्छ किलो कति निक्लिन्छ यो हामीले गालिसकेपछि किलो र वेट त निक्लिहाल्छ तर यसको टच के हो यसको चाहिँ नि तपाईँको गुणस्तर के हो भन्ने कुरालाई चाहिँ नि प्रोबेब्ली हामीले आज या भोलिसम्ममा यसलाई गाल्ने प्रयास गर्छौँ र चाहिँ नि यसको 3 दिनपछि चाहिँ नि आरसे परीक्षण पनि आउँछ धन्यवाद एउटा कारणमा कतिवटा भेट्यो सर 20 वटा 8 एउटा कारणमा 20 वटा छ तर त्यसमा चाहिँ ब्रेक सु भनेको बाहिरकोमा पनि त्यो चिज छैन र त्यहाँ सुन भनिएको वस्तुमा पनि दुईवटा फ्याक्टर छ र गरुङ्गो पदार्थ सुन भनिएको पदार्थ चाहिँ सानो छ त्यो चाहिँ हाम्रो सिस्टम छ एज एवल चाहिँ तपाईँको चाहिँ नि हाम्रो के अरे सिबिआईको प्रतिनिधि हुनुहुन्छ रायसोको प्रतिनिधि हुनुहुन्छ राष्ट्र ब्याङ्कको केन्द्रको प्रतिनिधि हुनुहुन्छ हामी साँचो बुझ्ने टक्सारको प्रतिनिधि हुन्छ पारदर्शी छ धन्यवाद हस् धन्यवाद सर राष्ट्र ब्याङ्क अन्तर्गत टक्सार महाशाखामा यसको नाप जाँचको काम भइरहेको छ र आज यसलाई भने देखाइएको छ र खुल्ला गरिएको छ खोलेर हेर्दा विशेष गरी मोटरसाइकल तथा स्कुटरमा प्रयोग हुने ब्रेक सुभित्र यसलाई राखिएको थियो अवैध रूपमा भित्राइएको थियो र तत्कालीन समयमा राजस्व अनुसन्धान विभागले पक्राउ गरेको थियो पक्राउ परेको सुनलाई टक्सार महाशाखामा ल्याएर बुझाएसँगै यहीँ राखिएको थियो साउन 4 गते टक्सार महाशाखामा बुझाइएको थियो र यसलाई अनुसन्धानका लागि आज खुल्ला गरिएको छ विशेष गरी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई यसको विषयमा अनुसन्धान गर्न अनुमति पाइसकेपछि सिआइबीले पत्र लेख्दै राष्ट्र ब्याङ्कलाई पत्र लेख्यो र पत्र लेखेसँगै यो खुल्ला गरिएको हो र आज सुनको यो नाप जाँच गर्ने क्रममा सिआइबीका प्रतिनिधि राजस्व अनुसन्धान विभागका प्रतिनिधिसँगै राष्ट्र ब्याङ्क टक्सार महाशाखाका प्रतिनिधि बसेर यसको नाप जाँच गरिएको हो एक कार्टुन खुल्ला गर्दा 20 वटा सुन जस्तै देखिने टुक्रा फेला पारेका छन् यसलाई राष्ट्र ब्याङ्कले सुनकै टुक्रा हो भनेर भनिसकेको छैन किनभने अझै पनि परीक्षण गर्न बाँकी नै रहेको छ यसलाई गाल्न बाँकी नै रहेको छ भनेर बताइएको छ हङकङबाट नेपाल भित्रिएको 100 किलो सुनको आधिकारिकता पुष्टि हुन बाँकी नै रहेको छ यसलाई राष्ट्र ब्याङ्कले अझै परीक्षण गर्दै पुष्टि गर्ने बताएको छ यद्यपि यस्ता खाले प्रकरण नेपालको मामिलामा नयाँ विषय भने होइन विभिन्न प्रकरणमा सुनहरू भेटिएका छन् हराएका छन् आधिकारिकता पुष्टि हुन सकिरहेका छैनन् यसपटक सो सिलसिला नदोहोरिने अपेक्षा राख्न सकिन्छ कि र अनुसन्धान गर्न दबाब परिरहेको अवस्था छ त्यसैले यसपटकको यो सुन प्रकरणमा थप जालोहरू पनि खोलिँदै जाने अपेक्षा राख्न सकिन्छ तत्कालीन समयमा ब्रेक सुमा ल्याएको सुनलाई रेडी प्राइभेट लिमिटेड मार्फत यो सुन भित्राइएको थियो र उक्त कम्पनीका सञ्चालक दिलीप भुजेल रहेका छन् जो व्यक्ति भने आफैमा मालिक बन्ने हैसियतका व्यक्ति नभएको भनेर बताइएको छ किनभने तत्कालीन समयमा उनी अहिले पनि ज्यामी काम गर्ने एक व्यक्ति रहेका छन् र यो प्रकरणलाई लिएर हामी के भन्न सक्छौँ भने यो प्रकरण जुन पछिल्लो प्रकरण आइरहेको छ यो प्रकरणले सुन भित्रिने नेपालमा जुन सिलसिला बढिरहेको छ यसलाई नियन्त्रण गर्न सरकारवाला सफल हुने अपेक्षा भने राख्न सकिन्छ Thank you.